स्वागत छ साथीहरु हाम्रो च्यानल स्ट्रिपियरमा। आज म ज्याक पिन कसरी कनेक्ट गर्ने भन्ने बारेमा देखाउन गइरहेको छु। हामी सँग रहेको छ 6.5 mm को ज्याक पिनबाट यो केबलबाट ज्याक पिनमा कसरी कनेक्ट गर्ने भन्ने बारेमा देखाउन गइरहेको छु। यो हाम्रो प्राय जसो डिजे साउन्ड सिस्टममा मिक्सरबाट एम्प्लिफायरमा जोड्नलाई काम लाग्ने गर्दछ। हजुरहरूलाई पनि जान्न चाहनुहुन्छ भने हाम्रो पुरा भिडियो हेर्नु होला। हाम्रो भिडियो मन परेमा लाइक कमेन्ट सेयर र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। ल त साथीहरू, अब ज्याक पिन कसरी बनाउने भन्ने बारेमा म हजुरहरूलाई सिकाउन गइरहेको छु। ल त साथीहरू, भिडियो सुरु गरौँ। साथीहरू, आज म ज्याक पिनबाट ज्याक पिन कसरी कनेक्ट गर्ने भन्ने बारेमा हजुरहरूलाई देखाउन गइरहेको छु। यो हाम्रो ज्याक टु ज्याक कनेक्सन मिक्सरबाट एम्प्लिफायरमा दिनलाई प्रयोग गरिन्छ। ल साथीहरू, हामी बनाउन सुरु गरौँ। हामीसँग रहेको छ साथीहरू 6.5 mm को ज्याक। यो खोलौँ साथीहरू। अब यो क्याप यसमा लगाइदिउँ। पहिले पछाडि लगाउँदा गाह्रो हुने गर्दछ, हामीले पहिले नै लगाउँ। यसरी लगाउँ साथीहरू। अब हामी एउटा ज्याक लिउँ। अब साथीहरू, यो अलि यसरी बनाऊ। अब साथीहरूको हामीसँग रहेको छ यो ग्राउन्डको तार, अनि यसमा हामी दुईवटा प्लस र माइनस रहेको छ। ग्राउन्डको तार यसमा जोडिदिनेछौँ भने प्लस र माइनसको तार यसमा यसरी लगाएर हामीहरूले यसरी लगाएर साथीहरू, अब यो हाम्रो प्लासले यसरी दाबिदिउँ साथीहरू, बलियो हुने गर्दछ। अब साथीहरू, यो हाम्रो प्लस र माइनसको तार यसमा जोडिदिउँ यसरी। यसरी जोडिदिउँ। अब साथीहरू, यो हाम्रो यसमा, अनि हाम्रो अर्को तार यसमा जोडिदिउँ। र साथीहरू, हाम्रो कनेक्सन भइसकेको छ। अब यसको क्याप लगाइदिउँ। अब हाम्रो अर्को साइडमा पनि यसै गरी लगाऊँ। यो हाम्रो ग्राउन्डको तार, अनि प्लस र माइनस ग्राउन्डको तार यो हजुरहरूले यो पालबाट यसरी छिराएर यसरी बनाएर अब यो पिलासले यसरी थिचिदिनु होला। अब यो तार आइरनले यसरी जोडिदिउँ। अब यो ग्राउन्डको तार पनि यसरी अब साथीहरू लगाइदिउँ यो क्याप। ल साथीहरू,
हाम्रो यो ज्याक टु ज्याक कनेक्सन सही भएको भयो कि भएन भनेर एकपटक मल्टिमिटरबाट चेक गरौँ। मल्टिमिटरको यसरी लगाऊँ ल साथीहरू, हाम्रो ठिक भइसकेको छ कनेक्सन। अब यहाँबाट यसमा ल साथीहरू, अब यसमा आउनु हुँदैन कनेक्सन। हाम्रो ज्याक टु ज्याक कनेक्सन भइसकेको छ। अब साथीहरू अर्को भिडियोमा ज्याक टु एक्सएलआर केबल कसरी जोड्ने भन्ने बारेमा देखाउनेछु। हाम्रो यो भिडियो मन परेमा लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को भिडियोमा ज्याक टु एक्सएलआर कसरी कनेक्ट गर्ने भन्ने बारेमा देखाउनेछु। आजलाई यति नै, हस्त, धन्यवाद।